नमस्कार। कोरोना भाइरसको संक्रमणबाट हाम्रो सम्पूर्ण टिम प्रभावित हुन गएको हुँदा यो भिडियो ढिलो प्रसारण हुन गएकोमा हामी क्षमा प्रार्थी छौं। समाजसेवाको खोल ओढेर समाजसेवाकै ढुङ पिट्ने व्यक्तिहरू र आफूलाई सामाजिक अभियन्ता बताउने व्यक्तिहरू यति बेला चोक चोकमा गल्ली गल्लीमा टोल टोलमा भेटिन्छन्। तर मानव जीवनलाई मात्र माया गर्ने होइन कि प्रकृतिमा रहेका सम्पूर्ण जनावर पशु पन्छीलाई समेत आफ्नो परिवारको सदस्य सर मानेर कहिले बाँदरलाई खाना खुवाउँदै गरेको अवस्थामा भेटिने त कहिले कुकुरलाई खाना खुवाउँदै गरेको अवस्थामा देखिने व्यक्ति हुन् राधेश्याम खड्का, जो फुड ब्याङ्कको संस्थापक समेत रहेका छन् भनेदेखि उनीलाई नै साथ दिँदै सदस्यको रूपमा अगाडि बढिरहेका समाजसेवामा अग्रसर भएर लागिरहेका व्यक्तिको नाम हो अमृत कार्की, जसले नेपाल अमेरिकन सोसाइटी र निको फाउन्डेसनले यो कोरोनाको प्रकोपमा पठाएको स्वास्थ्य सामग्रीलाई काठमाडौँबाट धनकुटा 6 नम्बर बुदाबारे 2400 गाउँपालिकाको स्वास्थ्य केन्द्रमा पुर्याउँदा उहाँहरूलाई भव्यताका साथ फुलमालाले स्वागत गरेका थिए स्थानीय बासिन्दा, जनप्रतिनिधि र स्वास्थ्य चौकीका प्रमुखहरूले। संयोगवश उहाँहरूसँग धनकुटासम्मको यात्रा गर्ने अवसर हाम्रो मिडियाले समेत प्राप्त गरेको थियो। असार 1 गते बिहान धरान हुँदै कानेपोखरी र लेटाङको बाटो हुँदै धनकुटा जिल्ला जाने क्रममा अप्ठ्यारो अनि असाध्यै डरलाग्दो बाटोको यात्रा हामीले गर्नु परेको थियो। बाटो असाध्यै अप्ठ्यारो थियो, हिलाम्मे थियो, गाडी ठाउँमा फसिरहेको थियो भने पानी परिरहेको कारणले गर्दा भिरबाट ढुङ्गा अनि माटो झरिरहेको थियो, पहिरो जाने सम्भावना पनि बढिरहेको थियो। अप्ठ्यारो कठिन बाटोमा गाडी फसिरहेको थियो। यो अवस्थालाई छिचल्दै हामी अगाडि बढ्यौँ। भनिन्छ दुःखपछि सुख अवश्य आउँछ। हामीले यो हिलाम्मे बाटोलाई पार गरिरहँदा बीचमा कालिका मन्दिरको दर्शन गर्ने अवसर प्राप्त गर्यौँ भने बाटैमा सँगै रहेको एउटा फुच्चे झरनाले हामीलाई बोलाएको आभास भयो। गाडीबाट झरियो सिमसिम पानी परिरहेको थियो, तर सो झरनामा केही थान फोटो र भिडियो खिचिसके पश्चात हाम्रो यात्रा पुनः धनकुटा 6 नम्बर बुदाबारे 2400 गाउँपालिकामा रहेको स्वास्थ्य चौकीतर्फ लाग्यौँ। बिस्तारै हामी स्वास्थ्य केन्द्रभित्र प्रवेश गऱ्यौँ। स्वास्थ्य केन्द्रमा गाडीबाट स्वास्थ्य सामग्री झारेर वितरण गर्नुभयो राधेश्याम खड्का र अमृत कार्कीले। सामग्री हस्तान्तरण गरिसके पश्चात यो सामग्री धनकुटा जिल्ला 6 नम्बर बुदाबारे 2400 गाउँपालिकाको स्वास्थ्य केन्द्रले मात्र नभइकन यसबाट लाभ तेर्थुम, पास्तर, मोरङ र अन्य जिल्लाहरूले पनि लिने अवस्था बनेको भनेर हामीलाई त्यहाँका जनप्रतिनिधि यानि कि वडाध्यक्षले जानकारी गराउनु भयो। किनभने यो ठाउँ भनेको अन्य जिल्लाहरू पनि जोडिएको एउटा सङ्गम स्थलको रूपमा परिचित रहेछ। सामग्री हस्तान्तरण गरिसके पश्चात यस स्वास्थ्य चौकीको माथिल्लो हलमा स्थानीय जनप्रतिनिधि, स्वास्थ्य चौकी र स्थानीय बासिन्दाले राधेश्याम खड्का र अमृत कार्कीका लागि धन्यवाद सहित एउटा भव्य कार्यक्रमको आयोजना गर्नुभएको थियो। जुन कार्यक्रममा बोल्दै राधेश्याम खड्काले यो सामग्री प्रदान गर्नुको क्रेडिट आफूले नभइकन नेपाल अमेरिकन सोसाइटी र निको फाउन्डेसनलाई दिनुभएको थियो। यस कार्यक्रममा सजीकरण गरिदिनु भएकोमा स्थानीय व्यक्तित्व हाल इजरायलमा रहनु भएकी पवित्रा गौतम, नेपाल अमेरिकन सोसाइटी, निको फाउन्डेसन र राधेश्याम खड्का अनि अमृत कार्कीलाई पटक पटक धन्यवाद ज्ञापन गरिएको थियो। उक्त कार्यक्रमको सारांश अब हामी यहाँ प्रस्तुत गर्दैछौँ। भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नु होला है। एक्सन नेपाल अनलाइन टिभी र सम्पूर्ण महानुभावले तालीले स्वागत गरिदिनु। के छ तपाईहरुकोमा कोभिडले कस्तो बनाएको छ, त्यहाँको परिस्थिति कस्तो छ? म इजरायलमा छु दाजु, काका भन्नु मलाई चाहिँ काका भन्छु। म यसरी यहाँ बसेको छु,
त्यहाँ मैले के सहयोग गर्दाखेरि त्यहाँ सहयोग मिल्छ। अक्सिजन ग्यासको कुरा, औषधि उपचारको कुरा, यो के कुरामा चाहिँ अप्ठ्यारो परेको छ त्यहाँ चाहिँ प्रेम दाईसँग अङ्कलसँग सम्पर्क गर्नु र मेरो टिमहरू फल्ला छ भनेर उहाँले भन्नुभयो क्या। अब लन त महावीर कुन अनि उहाँसँग पनि सम्पर्क भयो। अनि सरसँग सल्लाह गरेर 2 ठाउँ नै यहाँबाट पठाइदियो यो यसरी चाहिने भएकोले गर्दाखेरि भनेर उहाँहरूसँगै समन्वय गरेर यो तत्काल भन्दा पनि आज 4 दिन भयो यो तुलसी श्रेष्ठ भनेर उहाँ आउँदैछ अरे, धनकुटा आउँदै हुनुहुन्छ अरे, बाँड्दै हुनुहुन्छ भन्नुभएपछि यता आउँदै हुनुहुन्छ, म यताबाट राजरानी जाँदैछु, लु म आउँछु सर भने 8 बजेको टाइम दिएको, पानी परेकै गर्छ, पानी परेकै गर्छ। बल्ल डाँडा बजार 9 बजी पुग्यो। यता गाउँपालिका मिटिङ सुरु भइसक्यो। कहाँ आइपुग्नु भयो भने कोर्ना मात्रै आइपुग्दैछु भने ढाँटे गाउँपालिकालाई। अनि अबको लिएर अनि हेमन्तलाई लगेर गएको थिएँ मैले। हेमन्तलाई त्यो औषधिहरू चाहिँ पुरा घोडा छाँदै जस्तो गरेर यता पठाएँ, म चाहिँ उहाँ रहेँ। अब यो त्यतिखेर बुझेको सामान भनेको तपाईँको सेनिटाइजर 5 लिटर, मास्क 2500, पिपी 3 पिस, अक्सिमिटर 2 थान, ग्लोभ 100 पिस, थर्मामिटर 1 थान, मल्टिभिटामिन भन्ने 1 बोतल गरेर यो 7वटा सामग्रीहरू बुझेको। अहिले भर्खर सँगै गरौँ है भनेर सरसँग कुरा भएर अहिले त्यो पनि लिएर हामीहरूले एकमुष्ट त्यहाँ राखेका छौँ। वास्तवमा यो कोभिडले हामीहरूलाई खेलाची गर्दै भेट्दैन होला भन्दै अब निकै त्रास बनायो। अघि हेमकर्ण सरले भन्नुभयो उहाँको 7 जनालाई भेटे। अब सबैभन्दा साह्रो उहाँको भाइलाई पार्यो, हाम्रो आनन्द भाइको दिदीलाई पनि, हाम्रै दिदीलाई पनि निकै गाह्रो बनाएको थियो। अब त्यतिखेर अक्सिजनको अभाव भएको बेलामा बडो गाह्रो हुने एउटाको कुरा आउँदै थियो। मैले महावीर सरले तपाईँकोमा एउटा राख्नुहोस् भनेर भनिदिनु। मैले के भने त भन्दाखेरि हाम्रो यस्तो ठाउँ छ कि सर 5 थरमा पकाएर खाएर धनकुटामा आएर सुत्नुपर्ने ठाउँ एउटै घर आधी भागमा विभाजन भएको छ र इलाम छ पूर्वपट्टि, दक्षिणपट्टि मोरङ छ र यो धनकुटा 4वटा जिल्लाको एउटा दुर्गम ठाउँ। 5 थरलाई पनि हुने गरी हेर्नुपर्ने हुन्छ हामीहरूले। स्वास्थ्य चौकी यहाँ नजिक छ, सबै औषधि उपचारहरू यहीँबाट गर्नुपर्ने हुन्छ। त्यसरी यो दुर्गम ठाउँलाई हेरिदिनु पर्यो भनेपछि 2टा दिने भनेर भन्नुभयो। राधेश्याम सरसँग पनि त्यही कुरा भयो। र अब यो जम्मा 3वटा सिलिन्डरमा अब कहाँ बोलिएको हुन्छ। अब यो 2टाले मैले के सोचेको छु भने जति पनि औषधिहरू आएका छ 5 थरको साथीहरू छौँ हामीहरूले सेवा लिने भनेको यो बुधबारे यही स्वास्थ्य चौकी हो। भोलि चाहिँ नै अप्ठ्यारो पर्यो त्यहाँ भनेदेखि यो सिलिन्डरले त्यहाँ पनि काम गर्नुपर्छ। औषधिले समस्या पर्यो भने त्यहाँ पनि हामीहरूले गर्नुपर्छ। यहाँ मास्क आएको छ, सेनिटाइजरहरू आएको छ, पिपी छ। जस्तै बेस क्याम्पको कुरामा यहाँ अहिले मरिगएको छैन र पो त। यदि कोभिडले मर्यो भनेदेखि भोलि चाहिँ नै यहाँ अरूले छुनु हुँदैन है। यहाँ सेनाहरूले मात्रै गर्नुपर्छ भन्नु, सेनाहरूलाई पिपी खोइ त्यहाँ पिपी बिना जाने कुरा पनि भएन। त्यहाँ तिर्पलको कुरा आएर छुट्टै राख्नुपर्ने हुन्छ। अब यस्तो कुरामा के हो भने यहाँ 8-10वटा 5-7वटा कतिवटा पिपी छ। त्यस्तो समस्या पऱ्यो भने बेस क्याम्पले पनि यहाँ समन्वय गरेर जानुपर्ने हुन्छ सर। अब यो कुराहरू छ। अब यहाँहरूलाई यो झरी बादल यस्तो बेलामा मलाई यस्तो हेडेक भएको छ। अब पानी परेकै छ, उहाँबाट हिँडे भन्नुहुन्छ, यस्तोमा कसरी यो ठाउँमा आइपुग्नुहुन्छ होला भने। अब यताको बाटो आउँदैन नै यो मलाई थाहा छ। आफू हिजो अस्तिको दिन मात्रै आइपुगेको। अनि त्यहाँदेखि लेटाङकै बाटो काने पोखरी भन्ने, त्यहाँबाट उत्तरपट्टि आउनु लेटाङ भेट्छ। त्यहाँबाट बाटो नछोडी भेट्ने मान्छेलाई चाहिँ सोध्दै आउनु सर भनेर भने फोन लाग्नु छोड्यो। राधेश्याम सरसँग त लाग्नै छोड्यो फोन। अनि फेरि डाक्टर साहबसँग अर्को फोन नम्बर पत्ता लगाएँ। त्यहाँदेखि कमलजीसँग
फोन सम्पर्क हुन्थ्यो र फल्ना ठाउँ कालिका देवीको ठाउँमा आइपुग्यो भने काली खोलामा रहेछ। त्यहाँ आइपुगेपछि फेरि फोन गरेँ, अब तपाईँहरूको बोर्डरको 24 गाउँपालिका लेखेकै मुनतिर आइपुगेँ भनौँ, अब आइपुग्नुहुन्छ। यता ढेँडो सेलाएर ढुट्ट भइसक्यो, यतिर सिस्नु सेलाएर ढुट्ट भइसक्यो, 11 बजी तयार गर भने। अनि त्यही सेलाको भने पनि अलिअलि यसो चाचोचुच्चो बाँडेर अब खाइयो भाइहरू नखाएकोहरूलाई म छेउमा बसेर खुवाएको ढङ्ग त्यति मन पराएको जस्तो त होइन, तर पनि राजेश्याम सरले हाम्रो सरले मन पराइदिनु भयो, उहाँहरूलाई पनि राम्रै लाग्यो जस्तो लाग्यो। र यो जति पनि सामान आएको छ नि, यो सामानहरू 5 थर र यो धनकुटाको एउटा सङ्गम स्थल, जिल्ला समन्वय समितिको सदस्यज्यू हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ, त्यहाँ समस्या पर्दाखेरि पनि यो अक्सिजनलाई सम्झिनु पर्यो, यहाँको औषधिलाई सम्झिनु पर्यो, यहाँको मास्कलाई सम्झिनु पर्यो। अब यो यतिको औषधि यो दुर्गममा उहाँले थोरै छ भनेर भन्नुमा मलाई धेरै जस्तो लागेको छ। यसलाई एउटा मिटिङ बस्छौँ र हामीहरू कसरी जाने त, प्रहरी चौकी, बेस क्याम्प, यता चाहिँ वडालाई, गाउँघरको जनताहरूलाई कति के गर्दा हुँदो रहेछ त्यसको एउटा मिटिङ बसेर त्यसलाई हामीहरू फलो गर्ने जमर्को गर्नेछौँ। र हाम्रो राधेश्याम सर, उहाँको सम्पूर्ण 5 जनाको टिमलाई ठुलो धन्यवाद दिन्छौँ। यहाँ जस्तै अर्को एउटा के खोल्ने भन्ने कुरा, त्यो खोल्ने भन्ने कुरामा चाहिँ यहाँहरूको ठुलो पहल तीर्थ सरले टिप्नु भएको छ। हामीहरू त्यसलाई एउटा बनाउँछौँ र फलो गर्छौँ र यहाँहरूलाई फेरि पनि यो ठाउँमा जमर्को र भेटघाट होस्। फोन मार्फत त अब भइरहन्छ सम्झना, अब त्यतिकै बा भरै नै गर्छु कहाँ पुग्नु भयो भनेर बा भोलि नै त्यो भएकै भए तापनि तपाईँहरूलाई सम्झना गरिरहन्छौँ। यहाँबाट पठाउने कुरा के गर्दाखेरि त्यहाँ ठिक हुन्छ, सबै कुरा बुझिएको हुँदैन, सोध्दै बुझ्दै त्यो लेखेर हामीहरू फरवर्ड गर्नेछौँ। र अब हाम्रो प्रेमजीलाई पनि धन्यवाद, इजरायल बस्ने हाम्रो ऋषिराम गौतमजीको बहिनी पवित्रा गौतमलाई पनि यो धन्यवादको पात्रो चाहिँ सुनाइदिनुहुन्छ यहाँहरूले भन्ने मलाई लाग्छ। उहाँ बहिनीले पनि फोन चाहिँ गर्नुहुन्छ होला फेरि। र आजको यो सबै तपाईँ हाम्रै हो। यो कोभिडलाई ब्याङ्क, वित्तीय संस्थाहरू सबैलाई के गर्न सकिन्छ यो मिटिङले एउटा निर्णय गरेर जाने जमर्को गर्दै यहाँहरूको यो 5 जनाको टिमलाई आफ्नो गन्तव्यमा सुकुशल पुग्ने गरी स्वास्थ्यले, झरीबादलले सबैले साथ दियोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो औषधि, यो ग्यास सिलिन्डरहरू संयुक्त प्रतिनिधित्व गर्दै आफ्नो महत्त्वपूर्ण भनाइ सहित भनाइ राखिदिनु हुन यस औषध सामग्रीहरू हस्तान्तरण गर्नको लागि काठमाडौँदेखि पाल्नुहुने फुड ब्याङ्कका संस्थापक अध्यक्ष श्री राधेश्याम खड्काज्यूलाई हार्दिक अनुरोध। एकमुष्ट रूपमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यो सुनौलो मौका दिनुभयो। हामी चाहिँ अब यो अक्सिजन ब्याङ्क, मेडिसिन ब्याङ्क, त्यसै गरेर फुड ब्याङ्क भनेर यो खोलौँ है, अलिकति अप्ठ्यारो भएको हो। अक्सिजन ब्याङ्क, त्यसै गरेर फुड ब्याङ्क अनि मेडिसिन ब्याङ्क भनेर हामीले चाहिँ सञ्चालन गरेको करिब यो लकडाउन अगाडिदेखि काम त गरिरहेको थियौँ। तर लकडाउन पछि चाहिँ हामीले विशेष गरेर काठमाडौँको विभिन्न क्षेत्रमा फुड ब्याङ्कको तर्फबाट निःशुल्क शाकाहारी भोजन सेवा भनेर हामीले सञ्चालन गरिरहेका छौँ। अहिले पनि करिब हामीले 5 लाखभन्दा बढी भोकाएका पेटहरूलाई भोजन सेवा गर्न हामी सफल भएका छौँ। अहिले पनि हाम्रो यो सेवा देशैभरि चलिरहेको छ। त्यसै गरेर हामीले खाद्यान्न सेवा, त्यसै गरेर दीर्घरोगीहरूलाई आर्थिक सहयोगहरू, त्यसै गरेर यस्तो विभिन्न ठाउँमा चाहिँ हामीले करिब 46वटा जिल्लामा, यहाँ समेत गरेर 46वटा जिल्लामा हामीले स्वास्थ्य सामग्रीहरू प्रदान गरेका छौँ। र त्यसमा विशेष गरेर अस्ति अक्सिजन ब्याङ्क अन्तर्गत हामीले 1 व्यक्ति 1 सिलिन्डर भनेर त्यो अभियान पनि चलाएका थियौँ। र त्यसैभरि त्यो अभियान चलाउँदाखेरि करिब हामीले 600 भन्दा बढी सिलिन्डर निःशुल्क त्यसलाई चाहिँ रिफिल गरिदिने पनि हामीले त्यो काम पनि गऱ्यौँ। र विशेष गरेर अब यो ठाउँमा चाहिँ आउने हामीलाई मौका जुराइदिने चाहिँ अवसर हामीलाई श्री पवित्रा गौतम जो वरिष्ठ समाजसेवी भनेर म उहाँलाई चित्रण गर्छु। उहाँ चाहिँ इजरायलमा बस्नुहुन्छ र पनि आफ्नो टोलको लागि मात्रै नभएर विशेष गरेर अझ अन्य नेपालका अन्य दुर्गम क्षेत्रहरूमा र सुगम क्षेत्रहरूमा पनि भएका भोकाएका पेटहरूलाई सेवा गर्न उहाँ हरदम सक्षम व्यक्ति हुन्। र उहाँले चाहिँ मलाई
व्यक्तिगत रूपमा पनि सहयोग गर्ने, त्यसै गरेर सामूहिक रूपमा पनि हामीले सहयोग गरिरहेको अवस्थामा चाहिँ अहिलेको परिस्थितिमा पवित्रजीले धेरै ठाउँमा गरिरहनु भएको थियो र मैले चाहिँ अस्ति 4-5 दिन अगाडि मात्रै यो हाम्रो यहाँको कार्यक्रम बन्यो। त्यो बेलामा चाहिँ हजुरको उहाँले चाहिँ आफ्नो ठाउँमा गर्दाखेरि फेरि आफ्नो ठाउँमा गरे कि भन्ने खालको त्यो मान्छेहरूलाई पर्छ, त्यही कारणले आफ्नोभन्दा अर्काको ठाउँमा गर्नुपर्छ भन्ने उहाँको सोच थियो। तर मैले पनि त्यही गर्थेँ। तर पछिल्लो अवस्थामा 4-5 दिन अगाडि चाहिँ मैले पनि सोचेँ किन चाहिँ यहाँ चाहिँ यदि आवश्यक छ भने, अत्यावश्यक छ भने त यहाँ पनि गर्नु पऱ्यो भन्ने खालको चाहिँ कुरा राख्दाखेरि ओहो मैले त त्यतातिर सोच्दै नसोचेको भन्ने खालको उहाँलाई चाहिँ त्यो फिल भएपछि ल राधेश्यामजी गर्ने भए गरौँ नि त भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ यो प्याकेज तुरुन्तै अहिले हप्ता दिनभन्दा अगाडि नै के अरे 5-7 दिनमै यो प्याकेज चाहिँ बनिहाल्यो। त्यसमा चाहिँ विशेष गरेर हाम्रो 500 चाहिँ यो अक्सिजन कन्सन्ट्रेटरहरू चाहिँ नेपालमा वितरण गर्ने निको फाउन्डेसन, त्यसै गरेर हाम्रो नेपाल अमेरिकन कम्युनिटी सेन्टरका चाहिँ हाम्रो दाजु हुनुहुन्छ राजु कार्की, अमेरिका बस्नुहुन्छ। त्यसै गरेर उहाँको मिसेस हुनुहुन्छ श्रीमती अन्जु शर्मा कार्की। उहाँहरूसँग कुरा भयो, कुरा मेरो छिमेकी पनि हुन्छ उहाँ, म जाउलाखेल बागलुङ बस्छु, छिमेकी पनि हुन्छ। उहाँसँग कुरा हुँदाखेरि चाहिँ ल त्यसो भए गरौँ नि त, कता कता गर्ने गरौँ भनेर उहाँले चाहिँ कन्सन्ट्रेटर कतिवटा चाहिन्छ भन्नुभयो। मैले चाहिँ एउटा मात्रै भए पनि पुग्छ भन्ने सोचेँ क्या यहाँको लागि, होइन एउटा मात्रै भयो नि पुग्छ भनेर सोचेँ। उहाँले चाहिँ होइन 4वटा लग्नुहोस् भनेर भन्नुभयो क्या। उहाँले दिन चाहिँ 4वटा दिनुभएको छ, तर चाहिँ यहाँ मात्रै नभएर हामीले अन्य जिल्लाहरूमा पनि गर्ने सोच गरेका कारणले गर्दाखेरि यहाँ चाहिँ मैले 2टा चाहिँ यहाँ दिएको छु कन्सन्ट्रेटर। त्यसै गरेर म आफैसँग भएको सिलिन्डर, त्यो अक्सिजन सिलिन्डरहरू अब कतिपय काठमाडौँमा दिएको ठाउँमा फिर्ता हुँदैन यो अक्सिजन सिलिन्डर सकेपछि थोरै डिपोजिट लियो भने चाहिँ फिर्ता गर्छन् उहाँहरूले, पछि चाहिँ उहाँहरूले फिर्ता लिएन भने फिर्ता गर्नुहुन्न। त्यही कारण कति सिलिन्डर त्यतिकै अडिरहेछ र अहिले आउँदाखेरि हामीले 4वटा सिलिन्डर ल्याउन गएको थियौँ हामीले। एउटा सिलिन्डर चाहिँ इमर्जेन्सी गरेर छोड्यौँ, 3टा सिलिन्डरमा अहिले 2टा यहाँ झार्यौँ। एउटा चाहिँ हामी मेरो विचारमा सिन्धुलीमा जान्छ जस्तो लाग्छ, अनि अर्को 2टा कन्सन्ट्रेटर पनि आएपछि हामीले रौतहट, सिन्धुली र बेलडाङ्गी मध्ये मिलाएर दिनुपर्ने छ। अनि यो भुटानी शरणार्थी क्याम्पहरूमा पनि यो फुड ब्याङ्कको खाद्यान्न बाँड्ने कार्यक्रमहरू पनि छ। यसरी चाहिँ यहाँ आउने अवसर त्यसरी कविता गौतमजीको माध्यमबाट जुट्यो र हाम्रो उहाँ सरसँग पनि हाम्रो मगर सरसँग पनि हाम्रो कुराकानी भयो। त्यसपछि वडा अध्यक्षज्यूले त आज झन् यति चिन्ता गर्नुभयो कि आएपछि फोन गरे हुनुहुन्छ, त्यहाँ बाटोमा हाम्रो कमल भाइ हुनुहुन्थ्यो, फोन गरे कहाँ कसो छ भनेर, केही गाडीको अप्ठ्यारो पऱ्यो कि भनेर हाम्रो स्वास्थ्यको सर तीर्थ सरले पनि त्यसै गरेर गरिरहनु भएको छ। अनि यसरी चाहिँ उहाँको यति धेरै चासो देख्दाखेरि चाहिँ अझ पनि केही गरौँ कि भन्ने खालको त्यो भइरहेछ। अब हामीले चाहिँ सामुदायिक एउटा स्वास्थ्य केन्द्रको लागि चाहिँ एउटा सामुदायिक हस्पिटल, कम्युनिटी हस्पिटल टाइपको त्यो गर्ने कि भनेर सोचिरहेछौँ। अब त्यसको लागि दान यही हाम्रो चाहिँ बुधबारे यहाँ, अनि त्यसपछि सिन्धुली र रौतहट, त्यो 4वटा ठाउँमा हामीले चाहिँ विचार गरिरहेछौँ। त्यो मध्येमा मलाई चाहिँ यसो देख्दाखेरि अहिले यसो आफूले यहाँ बस्दाखेरि चाहिँ यहीँको आवश्यकता बढी आवश्यक छ कि अत्यावश्यक हो कि भन्ने जस्तो लागिरहेछ। अब त्यसमा चाहिँ अहिले भएको जुन कन्सन्ट्रेटरहरू छ, सिलिन्डरहरू छ, अन्य स्वास्थ्य सामग्रीहरू धेरै साथीहरूले औषधि पनि सहयोग गर्नुभएको छ। त्यसै गरेर मास्क छ, पिपी स्वास्थ्य सामग्री 15-20 थरी होला। त्यो सामग्रीहरूले अब त्यो औषधिहरू त सकिहाल्छ, अब यो सिलिन्डरहरू त सकिँदैन, कन्सन्ट्रेटरहरू त सकिँदैन, बिग्रियो भने फेरि बनाउनु मिल्छ। अनि त्यही कारणले गर्दा यो सामग्रीहरू मैले महावीर कुललाई पनि भनेको छु, हजुरले चिठी पनि पठाउनु भएको छ। त्यो महावीर कुल कहाँबाट पनि उहाँलाई मैले आउँदाखेरि पनि केही छ भने दिनु भन्दाखेरि उहाँले हस्पिटललाई मात्रै छ भन्नुभयो अहिले। त्यही कारणले त्यहाँ पनि हजुरहरूले त्यो नम्बर, त्यो चिठीमा चाहिँ हजुरले नम्बर लेख्नु भएको रहन्छ, त्यो एउटा नम्बर लेखेर फेरि चिठी पठाइदिनु भने त्यहाँबाट पनि कम्तीमा पनि 3टा जतिको अक्सिजन कन्सन्ट्रेटरहरू आउने सम्भावना छ। त्यो पहल पनि म गरौँला। पिपीहरू पनि आउने सम्भावना छ र अन्य सामग्रीहरू पनि यदि कम्युनिटी हस्पिटलै बनाउने चाहिँ सोच भयो भने, होइन त्यो भयो भने चाहिँ हामी सबै कम्युनिटीको मान्छेहरू मिलेर स्वास्थ्य सम्बन्धी, राजनीतिक कर्मी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अनि त्यसपछि हाम्रो सबै अब समाजसेवी साथीहरू, अभियन्ता साथीहरू, अध्यक्षज्यू, हाम्रो स्वास्थ्यकर्मी साथी सम्पूर्ण हामी भनौँ न, हामी चाहिँ मिडियाका साथीहरू सबै मिलेर चाहिँ गर्न सकियो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ। त्यसको लागि चाहिँ फेरि हामीले गर्ने भन्ने होइन, मैले गर्ने अथवा हाम्रो टिमले गर्ने भन्दा पनि हामीले चाहिँ त्यसमा सहजीकरण गरिदिने हो क्या। त्यसमा चाहिँ अब अध्यक्षज्यूले अथवा स्वास्थ्यको चाहिँ प्रमुखज्यूले चाहिँ त्यसलाई यो किसिमले गर्ने भनेर चाहिँ एउटा प्रोजेक्ट बनाउनु भयो भने यो किसिमको प्रोजेक्ट चाहिँ यहाँ आवश्यक छ भन्ने कुरा हजुरहरूले हामीलाई जानकारी गराइदिनु भयो भने बल्ल हामीलाई थाहा हुन्छ, होइन यहाँ अब कति जनसङ्ख्या छ, के छ, कसो छ, सबै कुरा हजुरहरूलाई बढी थाहा हुन्छ नि त। त्यही कारणले त्यस्तो खालको प्रोजेक्ट बनाएर धेरै लामो पनि पर्दैन, 1-2 पाना बनाएर मलाई यसो पठाइदिनु भयो भने, भाइबर वाट्सएप अथवा इमेलतिर पठाइदिनु भयो भने मैले त्यो चाहिँ म आफू पनि व्यक्तिगत रूपमा, संस्थागत रूपमा र चाहिँ अन्य हाम्रो संस्थाहरू, निको फाउन्डेसन, अमेरिकन कम्युनिटी लगायत धेरै संस्थाहरू हुन्छ मसँग आबद्ध, उहाँहरूसँग रिक्वेस्ट गर्दा एउटै चिज मात्रै सहयोग गरिदियो भने पनि 100वटा मान्छेले गर्दाखेरि त 100वटा संस्थाले गर्दा त यहाँ त कम्युनिटी हस्पिटल बन्न सक्छ। त्यो खालको सोच पनि हजुरहरूले राख्नु होला। त्यो भयो भने अब यो कोभिड पछि चाहिँ हामीले त्यो खालको एउटा त्यो पनि गरौँ।
र चाहिँ एउटा कुरा त्यो भयो र अर्को कुरा चाहिँ अब पवित्रज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो पवित्रज्यूको दाइलाई एकचोटि म यहाँ बोलाउन पनि चाहन्छु हुनुहुन्छ यहाँ अहिले एकचोटि बोलाउन पनि चाहन्छु र अनि त्यहाँनिर मन्दिर एउटा कता मन्दिर भन्दै त्यो एउटा देवीको मन्दिर त्यहाँनिर करिब करिब 60-65 हजार रुपियाँ कति छ त्यो मैले कपीमा हेर्नुपर्छ एकचोटि आइदिनु त्यो मन्दिर के मन्दिर भन्दै हुनुहुन्थ्यो देवीको मन्दिर त्यो मन्दिरको पनि एउटा चाहिँ उहाँको आमा बुवालाई सँगै बसेर चाहिँ दाइसँग बसेर त्यो मन्दिरको लागि पनि मैले आफूले पनि र अनि साथीहरू मिलेर पवित्रज्यूको विशेष पहलमा चाहिँ करिब 60-70 हजार कति छ त्यो अहिले मैले त्यो पनि एकछिनपछि हस्तान्तरण गर्दैछु र त्यो मन्दिर चाहिँ के मन्दिर भन्दै हुन्थ्यो नि म चाहिँ यो शाकाहारी समाजमा विश्वास गर्ने भएको भएर प्राणी हितको लागि पनि म हिँडिरहने भएर हाम्रो चाहिँ एउटा आश्रम पनि छ नवजीवन परोपकार समाज भने हामी सडकको प्राणीहरूलाई सडकको मान्छेहरूलाई चाहिँ राख्छौँ हाम्रो गङ्गोमा छ अनि शाकाहारमा विश्वास गर्ने भएको भएर अहिंसामा विश्वास गर्ने भएको भएर त्यो मन्दिरमा पनि बलि चाहिँ गर्न मिल्दैन त्यो बलि गर्ने मन्दिर होइन त्यसमा चाहिँ बलि चढ्दैन नरिवलहरू पूजा गरिन्छ भन्नुभएको थियो उहाँले हो त्यो भने भएर मलाई चाहिँ त्यसमा विशेष उ लाग्यो अब यो चाहिँ आफ्नो इन्ट्रेस्ट मान्छेको अनि चाहिँ त्यसमा चाहिँ गरिहालौँ भनेर त्यो अस्ति 6 महिना अगाडि नै गर्नुपर्ने थियो 7 महिना अगाडि नै अब त्यो कुरा पनि अहिले गरिहालौँ र अब यो पानी बर्खाको सिजनमा जानु अप्ठ्यारो लागिरहेको थियो है र पनि अब जाउँ भन्दै जाँदाखेरि त्यो 2 ठाउँमा चाहिँ पहिरो झर्ला जस्तो स्थिति छ त्यहाँ केही पऱ्यो भने चाहिँ हजुरहरूले सहयोग गरिदिनु पर्ने पनि हुनसक्छ 2 ठाउँमा अलिअलि भर्खर झर्दै रहेछ अनि अरू कुरा त त्यही नै हो अब यो कम्युनिटी हस्पिटलको एउटा त्यो सोचौँ हजुरहरूले होइन सम्बन्धित हजुरहरूले सोचौँ अब यात्रामा हाम्रो अब अङ्ग्रेज हुन्छ धेरै उहाँले चाहिँ अब गाडी त्यहाँ उडाउने होइन उहाँले त उडाएरै ल्याउनु हो 12 घन्टामा चितवनबाट हामी यहाँ आइपुग्यौँ धेरैजना आइपुग्नु जस्तो लाग्यो हाम्रो मिडियाकर्मी साथी जीवनजी त्यसै गरेर हाम्रो निलेशजी अनि हाम्रो कमल भाइ धरान पनि हामीलाई होटल व्यवस्थापन गरिदिनु उहाँलाई धन्यवाद सम्पूर्ण साथीहरूलाई त्यसै अब सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई म पनि सम्पूर्ण सुरक्षाकर्मी नै हुनुहुन्छ मेरो परिवार पनि अनि यसरी चाहिँ साथीहरूसँग बस्न पाइयो सबै दाजुभाइ बहिनीहरूसँग यसरी चाहिँ प्रत्यक्ष सम्पर्कमा आउन पाउँदा मलाई चाहिँ यो आफ्नो घर अघि उहाँले बुढादेशज्यूले कसले यहाँ चाहिँ उहाँहरूलाई चाँडै पठाउनु पर्छ कि भन्दै हुनुहुन्थ्यो कसले भन्नुभयो बिर्सेँ है मलाई त यहाँ बसिरहँ जस्तो लाग्यो क्या 1-2 दिन बसिरहँ 2-4 दिन मात्रै होइन सधैँ नै बसिरहँ जस्तो पनि त्यस्तो फिल हुन्छ होइन तर अब आफ्नो बाध्यता हुन्छ आफ्नो एउटा गुण हुन्छ त्यही कारणले अब जे जति गर्न सक्यो अब मलाई यति धेरै गरे जस्तो लाग्दैन यहाँ एकदमै थोरै छ सामान होइन अब आगामी दिनहरूमा पनि हामी सबै मिलेर सबैले एक थुकी सुकी 100 थुकी नदी भने जस्तो सबैले मिलेर चाहिँ आफ्नो टोलमा चाहिँ हजुरहरूले आफूले पनि गर्नुपर्छ किनभने हामीले कतिपय ठाउँमा चुरोट खाएर खर्च गरे हुन्छ कतिपय ठाउँमा रक्सी खाएर खर्च गरे हुन्छ कतिपय ठाउँमा प्राणीको चाहिँ माछा मासु खाएर हामीले खर्च गरे हुन्छ प्राणीको माछा मासुको त्यो चुरोट खाने पैसाले त्यो जाँड रक्सी खाने पैसाले हामीले जोगायौँ भने हामीले यस्तो स्वास्थ्य केन्द्र त तपाईँले यही भवनमा यदि यसलाई खुद्रुके बनाउने हो भने पनि जाँड खाने चुरोट खाने माछा मासु खाने पैसा यहाँ खुद्रुके बनाएर यहाँ हाल्ने हो भने पनि यही पैसाले पनि यहाँ कम्युनिटी हस्पिटल बन्छ कसैको मुखै ताक्नु पर्यो त्यही कारणले हजुरहरूले रक्सी चुरोट माछा मासु नखाइदिने हो भने कम्युनिटी हस्पिटलमा हामी जस्तो मान्छे आउनै पर्ने होइन अब त्यसमा हामीले अलिकति थप सहयोग गर्न चाहिँ आवश्यक हुन्छ होला त्यही कारणले त्यस्ता चिजहरू पनि दुर्व्यसनहरू पनि छोडिदिनु पऱ्यो र सुव्यसनी हुनु पऱ्यो सुशासनमा विश्वास गर्नु पऱ्यो होइन भ्रष्टाचार मुक्त समाजको परिकल्पनामा हामी अगाडि बढ्नु पऱ्यो 1 रुपियाँ आफूले पनि घुस दिनु भएन अरूलाई पनि दिनु भएन त्यस्तो खालको चाहिँ आफैबाट सुरु गर्नु पऱ्यो र त्यो कुरा चाहिँ आजैबाट हजुरहरूले पनि गरिदिनु होला भन्दै अब मैले केही गल्ती बोलेको छु भने क्षमा प्रार्थी छु त्यो गल्ती बोलेको छ मलाई नै फिर्ता दिनु होला म उतै लगाएर कतै डस्टबिनतिर फालिदिन्छु अनि अब अन्य कुराहरू चाहिँ आगामी दिनहरूमा पनि भेट होला हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर पवित्र गौतमज्यूले यसरी जुटाइदिनु भयो धन्यवाद हाम्रो संस्थाहरूलाई पनि धन्यवाद र हाम्रो फुड ब्याङ्कको सम्पूर्ण साथीहरूलाई पनि यो कार्यमा जसले हामीलाई सहकार्य सहयात्रा र सहयोग गरिदिनु भयो उहाँहरू सम्पूर्णलाई एक रूपमा धन्यवाद दिँदै मेरो चाहिँ यो अलिक लामो भनाइलाई यहीँ टुङ्गाउँछु आगामी दिनहरूमा पनि अवश्य भेटिनेछ हस् सम्पूर्ण साथीहरू यो सम्मान पत्रको व्यवहार म वाचन गरेर यहाँ हस्तान्तरणको क्रम अगाडि बढाउनेछु 24 गाउँपालिका 6 बुधा स्वास्योकी 24 धनकुटा प्रदेश नेपाल सम्मान पत्र भलुपुर जिल्ला बागडोल 4 निवासी फुड ब्याङ्कका संस्थापक अध्यक्ष श्री राधेश्याम खड्काज्यू तथा संस्थापक सदस्य श्री अमृत कार्कीज्यूको संयुक्त समन्वय र सहयोगमा हाल विश्व महामारीको रूपमा रहेको कोभिड-19 रोकथाम तथा उपचार व्यवस्थापनको लागि यस 24 गाउँपालिका 1 6 बुधारे 1 धनकुटा अन्तर्गतको 6 बुधारे स्वास्थ्यचौकीमा रही सञ्चालन हुने गरी अक्सिजन कन्सन्ट्रेटर मेसिन तथा सिलिन्डरहरूका साथै अत्यावश्यक स्वास्थ्य सुरक्षात्मक सामग्रीहरू अनुदान सहयोगको रूपमा उपलब्ध गराए। कोभिड-19बाट
पीडित यस क्षेत्रका विपन्न बिरामीहरूको जीवन रक्षाका लागि पुर्याउनु भएको उन्नत कार्यको उच्च सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। स्वास्थ्य समिति अध्यक्ष श्री श्रीकृष्ण श्रेष्ठ यसलाई प्रदान गरिदिनु हुन, यस कार्यक्रमको अध्यक्षज्यूलाई तथा ग्रहण गरिदिनु हुन फुड ब्याङ्कका संस्थापक अध्यक्ष तथा सदस्यद्वय श्री राधेश्याम खड्काज्यू तथा अमृत कार्कीज्यूलाई आदि हरि निवेदज्यूलाई हार्दिक अनुरोध। श्री पवित्र गौतमज्यूले पनि आफ्नो अमूल्य योगदान पुर्याउनु भएकोमा यो सम्मान उक्त बेहोराको सम्मानको लागि म यहाँ हार्दिक अनुरोध गर्छु र प्रतिनिधिमूलक ढङ्गले यसलाई ग्रहण गरिदिनु हुन उहाँका सहोदर दाजु श्री ऋषिराम गौतमज्यूलाई यहाँ हार्दिक अनुरोध गर्दछु तथा यसलाई प्रदान गरिदिनु हुन जिल्ला समन्वय समिति मार्फतका सदस्य श्री चन्द्रबहादुर कमलको दाजु। चौबिसे गाउँपालिका वार्ड नम्बर 1 6 नम्बर बुधबारे वडा कार्यालयको तर्फबाट रहेको छ। उक्त बेहोरा म पढेर सुनाउन चाहन्छु। नेपाल अमेरिकन कम्युनिटी सेन्टर NACT तथा निको फाउन्डेसनद्वारा यस 24 गाउँपालिका 1 6 नम्बर बुधबारे अन्तर्गतको 6 नम्बर बुधबारे स्वास्थ्य चौकीमा रही सञ्चालन हुने गरी विश्व महामारीको रूपमा रहेको कोभिड-19 रोकथाम तथा उपचार व्यवस्थापनका लागि अक्सिजन कन्सन्ट्रेटर मेसिन तथा सिलिन्डरहरूका साथै अत्यावश्यक स्वास्थ्य सुरक्षात्मक सामग्रीहरू अनुदान सहयोगको रूपमा उपलब्ध गराई कोभिड-19बाट पीडित यस क्षेत्रका विभिन्न बिरामीहरूको जीवन रक्षाको लागि तहाँ संस्थाबाट भएको पुनित कार्यको उच्च कदर गर्दै यो कदर पत्र प्रदान गरिएको छ। वडाध्यक्ष श्री श्रीकृष्ण श्रेष्ठ यसलाई प्रदान गरिदिनु हुन, अध्यक्षज्यूलाई तथा ग्रहण गरिदिनु हुन प्रतिनिधिमूलक ढङ्गले फुड ब्याङ्कका संस्थापक अध्यक्ष श्री राधेश्याम यस कार्यक्रममा औपचारिक रूपमा 24 गाउँपालिका 1 को तर्फबाट स्वागत गरिदिनु हुन 24 गाउँ कार्यपालिका सदस्य श्री सुवर्ण थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्छु। इजरायलमा बसोबास गर्दै आउनुभएका हाम्रा यस सहजीकरण गर्नुहुने हाम्रा दिदी पवित्रा गौतमज्यू उहाँले यति सहजीकरण गरेर यस फाउन्डेसनसँग सम्पर्क गरेर यस फाउन्डेसनसँग सहजीकरण गरेर हाम्रा दुर्गम क्षेत्र यो बुधबारेमा पनि दूरदर्शीका साथ आँखा देखाइ दिनुभई यो ठाउँसम्म यी सामग्रीहरू सम्पूर्ण हामी यहाँका बासिन्दाको लागि उपयोगी सामग्रीहरू यस कोभिड-19 का महामारीलाई उपयोगी सामग्रीहरू जो हाम्रो 6 नम्बर बुधबारे 24/1 मा ल्याइपुर्याइदिनु भएको छ। ल्याइपुर्याइदिनु भएकोमा हाम्रा यस संस्थाका सम्पूर्ण संस्थाका उहाँ अतिथिज्यूहरूले पनि एकदमै दुःखका साथ असार 1 गते झरीका बावजुद पनि यहाँ ल्याएर यहाँ हामीलाई यस ओडालाई हस्तान्तरण गरिदिनु भएको छ। यसमा उहाँहरू लगायत यस सामग्री सहजीकरण गरिदिनु हुने जो इजरायलमा बसिराख्नु भएका छ ती साथीहरूलाई पनि धेरै धेरै हाम्रो यस स्थानीयवासीको तर्फबाट, गाउँपालिकाको तर्फबाट, हाम्रो ओडाको तर्फबाट धेरै धेरै धन्यवादका साथै हामी सम्पूर्ण यहाँ स्थानीयवासी धेरै आभारी ठान्दछौँ। आफ्नो छोटो भनाइसहित धन्यवाद र स्वागत गरिदिनु हुन शिक्षक श्री चन्द्र श्रेष्ठज्यूलाई म यहाँ निवेदन गर्न चाहन्छु। पवित्र गौतम जसले सहजीकरण गर्नुभयो, उहाँहरूले यसरी यो दुर्गम क्षेत्रमा यसरी यस्ता आवश्यक समयअनुसारको स्वास्थ्य सामग्रीहरू यहाँ हस्तान्तरण गरिदिनु भएको छ। उहाँ सहजीकरण गर्नुहुने बहिनी लगायत यो फाउन्डेसनका संस्थापक र सदस्यज्यूहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। हेमकुमार तोपेश्वरज्यूलाई म हार्दिक अनुरोध गर्छु। र यस बुधबारे 24 गाउँपालिका वडा नम्बर 1 मा पनि अत्याधिक रूपमा कोभिडले सङ्क्रमित बिरामीहरू भइरहेको अवस्थामा यहाँ अक्सिजन ग्यास पाएका छौँ र अक्सिजन ग्यासबाट पनि यो अक्सिजन समस्या हुनालाई तुरुन्त तत्काल रूपमा हामी
बचाउन सक्नेछौँ। यहाँको हाम्रो जीवनको सुरक्षा हुने अवस्थाहरू यो आज एम्बुलेन्स यो आज अक्सिजन सिलिन्डरहरू पाउँदाखेरि यो विभिन्न किसिमका सामग्रीहरू हामीले उपलब्ध पाउँदाखेरि गरिरहेको अवस्थामा धेरै गौरव लागेको छ, खुसी लाग्यो। यो दुर्गम ठाउँहरूलाई हेर्ने भनेका संस्थाहरू यसरी खोलिएका थिएनन् र आज आएर यो संस्था नेपाल अमेरिकन कम्युनिटी सेन्टर तथा यो निको फाउन्डेसन भन्ने संस्था यहाँ आइदिएको हुँदाखेरि उहाँहरूले यसरी आँखा देखिदिएको देख्दाखेरि हामी यदि यो दुर्गम ठाउँका मान्छेहरूले यस्तो सेवा पाउनु भनेको हाम्रो एउटा भाग्य र भविष्यको लागि हाम्रो राम्रो कुरा हो भन्ने कुरा सुन्दा देख्दाखेरि सानो कुरो छ त यसको महत्त्व अति ठुलो छ। अक्सिजन जस्तो कुराहरूलाई हामीले प्रत्यक्ष रूपमा अहिले हामीसँग ट्याक्कै अक्सिजन सकिने बित्तिकै यहाँ हामीले रिकभर गर्न पाइयो भने त्यसलाई अक्सिजन पाउन सकियो भनेदेखि हाम्रा कतिपय बिमारीहरू चाहिँ फटाक अक्सिजन पाउन नपाइकन आँगनमै मरे भन्ने कुराहरू पनि हामीले सञ्चार माध्यममा सुन्न पाइयो। ती कुराहरू हामी एउटा उसमा सुरक्षित रहन सक्यौँ भन्ने कुराहरूले हामीले महसुस गर्न पाएका छौँ र हामी पाँचथर जिल्लाको दुर्गम ठाउँ भएकोले गर्दाखेरि यो यस्तो संस्थालाई, किनभने हाम्रो पवित्र बहिनीको 24 गाउँपालिका भन्दा पनि पवित्र बहिनी त हाम्रो उहाँ दुर्दिमामा हुर्किएर आएकी बहिनी हुने यतातिर पछाडि मात्रै आएको हामीले दुर्दिमामै हुर्काएर पढाएर पठाएकी बहिनी हुन्। त्यसो उनी बहिनीलाई पनि हामी अनुरोध गर्छौँ र हाम्रो पाँचथरको पनि दुर्गम ठाउँहरूलाई पनि यस्ता कुराहरूको सहयोगका लागि हामी अपेक्षा गर्छौँ। यस्ता संस्थाहरूलाई हामी आभारी छौँ। यस्ता संस्थाहरूलाई हाम्रो पाँचथरका दुर्गम भेगहरूमा पनि आइदिनुहोस् भन्ने कुराको निमन्त्रणा दिन चाहन्छु। किन भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। एक्सन नेपाल अनलाइन टिभी।